सो तपाईले चाहिँ कहिले सोच्नु भएको छ लाइक घरमा भएको फ्रेममा चाहिँ फोटो फ्रेममा चाहिँ टिभी हेर्न मिल्ने कति रमाइलो हुन्छ भनेर? वेल यसरी नै यही सोचमा चाहिँ स्यामसङले एउटा फ्रेम टिभी भनेर चाहिँ निकालेको छ र आज चाहिँ हामीसँग त्यही टिभी छ स्यामसङको फ्रेम टिभी 65 इन्च भर्जनमा र यो चाहिँ तपाईले दुईटा अझै 55 र 75 इन्च भर्जनमा पनि पाउनुहुन्छ। यो 65 इन्च भर्जनको चाहिँ प्राइस रहेको छ 4,32,090 रुपिस। तर अहिले चाहिँ स्यामसङको न्यू इयर न्यू अपग्रेड अफर चाहिँ चलिरहेको छ जसमा चाहिँ तपाईले यो टिभी मात्र 3,40,795 रुपियाँमा चाहिँ किन्न सक्नुहुन्छ। अब यो चाहिँ स्यामसङको 4K QLED टिभी हो। सो यो चाहिँ अब जुन LED टिभी नर्मल हुन्छ एन्ट्री लेभल भन्दा चाहिँ अझै एक स्टेप माथि छ। QLED टेक्नोलोजी युज भएको छ हैन। अब यो भिडियोमा चाहिँ हामी यो फ्रेम टिभीमा चाहिँ हुन्छ नि बक्स भित्र के आउँछ अनबक्सिङ गरेर हेर्छौँ, त्यसैगरी कसरी माउन्ट गर्ने भन्ने कुरा सबै हेर्छौँ र मेरो फर्स्ट इम्प्रेसन्स पनि दिइरहेछु। सो लेट्स गेट स्टार्टेड विथ द अनबक्सिङ। अब यो फ्रेम टिभीहरुमा चाहिँ हुन्छ नि हाम्रो जुन फोटो फ्रेमहरुमा जुन साइडमा त्यो वुडन फ्रेमहरु जस्तो हुन्छ, सो त्यस्तै द फ्रेम भनेर चाहिँ यो छुट्टै दिएको हुन्छ हैन। यसलाई पनि हामीले चाहिँ अब इन्स्टल गर्नुपर्ने हुन्छ। अब यो चाहिँ पछि देखाउँला है। सो अब लेट्स स्टार्ट दी अनबक्सिङ टिभीको। सो यो चाहिँ हाम्रो फ्रन्ट साइड भयो हैन फ्रेम भनेर। अब चाहिँ हामी यहाँबाट स्टार्ट गर्छौं अनबक्सिङ। सो जेनरली चाहिँ बक्सको यो टप साइडमा चाहिँ एक्सेसरिजहरु राखेको हुन्छ। सो यसमा चाहिँ के रहेछ हेरौँ। सो फर्स्टमा यो पेपर्सहरुबाट स्टार्ट गरौँ हैन। सो यू कैन सी अब रिमोट छ यहाँ हैन। त्यसैगरी अब यहाँ रिमोट चाहिँ दुईटा दिएको जस्तो छ। त्यसैगरी अब जुन यो तारहरु भइहाल्यो, त्यसपछि युजर म्यानुअल्सहरु दिएको छ, त्यसपछि चाहिँ स्ट्यान्ड दिएको छ हैन। सो अब हुन्छ नि तपाईले फर्स्टमै यसलाई चाहिँ वालमा माउन्ट गर्नु पर्दैन भनेर चाहिँ अब स्ट्यान्ड दिएको छ। स्ट्यान्ड पनि खोलेर हेरिहालौँ। सो स्ट्यान्ड चाहिँ यो खालेको छ हैन। अब यो चाहिँ प्लास्टिक स्ट्यान्ड नै हो तर ड्युरेबल फिल छ यसमा। र यसमा चाहिँ यो हाम्रो पहिला जुन नर्मल LED टिभी हेरेको थियौँ 75 इन्च वाला, त्यसमा जस्तो यो दुईटा चाहिँ एडजस्टमेन्ट छैन। सो अलिकति हाइट चाहिँ बढाउन मिल्छ यसमा। तलपट्टि चाहिँ अब यस्तो रबर फिटहरु दिएको छ है। सो यो स्ट्यान्ड भइहाल्यो। अनि लास्टमा चाहिँ अब यो फ्रेम टिभीमा युनिक भनेको चाहिँ यो हो क्या। अब यो चाहिँ अलिकति हेभी छ हैन। सो वान कनेक्ट बक्स भनेर चाहिँ यो छुट्टै दिएको हुन्छ। अब यो चाहिँ के हो भन्दाखेरि फ्रेम टिभीमा त पछाडिपट्टि तारहरु देखिनु भएन हैन, इनपुटहरु हुँदैन के टिभीको पछाडिपट्टि हैन, सबै चाहिँ यसमा हुन्छ। सो HDMI देखि लिएर सबै इनपुट चाहिँ यसमा हुन्छ। सो यो पनि खोलेर हेरौँ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ हैन वान कनेक्ट बक्समा चाहिँ यसरी इनपुट्सहरु दिएको हुन्छ के छुट्टै हैन। यहाँनिर चाहिँ अब ल्यान्ड पोर्ट छ यसमा है, यो अप्टिकल भयो, त्यसैगरी अब यहाँ HDMI EARC छ, त्यसैगरी अब यो चाहिँ अर्को HDMI केबल भइहाल्यो। यो चाहिँ स्पेशली गेम खेल्नुको लागि वान कनेक्टको यहाँनिर अर्को एउटा दिएको छ। अब एन्टेना भइहाल्यो। त्यसपछि चाहिँ अब यो चाहिँ पावर पोर्ट भयो है। सो यो चाहिँ अब हाम्रो फ्रन्ट साइड भयो हैन। अब बक्सलाई चाहिँ हामी माथितिर तान्छौँ। सो यहाँ भित्र चाहिँ यो वाल माउन्टको लागि छुट्टै दिएको छ हैन। अब यो चाहिँ लाइक इजी खाली वाल माउन्ट भनेर चाहिँ भनेको छ। अब यो चाहिँ हुन्छ नि हामी पछि इन्स्टल गरेर देखाउँछु तपाईलाई कसरी इन्स्टल गर्ने र। सो अघि नैको यो प्याकेजमा चाहिँ अब यस्तो कन्टेन्टहरु दिएको छ नि त। सो एउटा भनेको चाहिँ यो तार हो के। सो अब यो टिभीमा पछाडिपट्टि केही पनि छैन नि त हैन इनपुट्सहरु। यो चाहिँ अब भित्तामा राख्ने भएको भएर हैन, नो ग्याप पनि हुँदैन। सो त्यही भएर चाहिँ यस्तो खाली तार दिएको छ। अब यो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ यहाँ टिभीमा जान्छ यसरी हैन। यहाँ चाहिँ यसरी फिट हुन्छ। अनि त्यसपछि अब यो चाहिँ वालबाट तल आउँछ हैन। र यो चाहिँ अब तपाईले कनेक्ट बक्समा जोड्ने हो है। सो लाइक प्याकेजमा चाहिँ यति आउँछ। प्लस अब यो अर्को भएर पावर जोड्ने भइहाल्यो। यसमा चाहिँ दुईटा रिमोट आउँछ, ब्याट्री अपरेटेड रिमोट छ एउटा हैन। यो चाहिँ सोलर सेल व्हाइट वाला, आई थिंक वान अफ द मिनिमल चाहिँ रिमोट हो यो चाहिँ। अब यो चाहिँ ट्रेडिसनल वाला भयो। यसमा चाहिँ धेरै लाइक बटन्सहरु दिएको छ नि। यो चाहिँ एकदम मिनिमल चाहिँ टिक्क दिएको छ। यसको बारे पछि हेर्छौँ है हामी। सो टिभी चाहिँ हामीले वाल माउन्ट गरिसक्यौँ हैन। तपाईले देख्न सक्नुहुन्छ वाल माउन्ट चाहिँ भइसक्यो है। अब यसमा एउटा काम मात्र बाँकी छ। अब एउटा त्यो काम भनेको चाहिँ जुन फ्रेम हुन्छ यसको साइडमा चाहिँ अब यो टप बटम हैन साइडमा फ्रेम लाग्छ। सो त्यो फ्रेम हाल्नु बाँकी छ। सो अब चाहिँ हामी यसमा फ्रेम हाल्छौँ हैन। अनि त्यसपछि चाहिँ यसको अब सब सेटअप गरिसकेपछि चाहिँ अनि त्यसपछि विल गेट ब्याक टु यु। अब नेपालमा चाहिँ यही एउटा स्टाइलको फ्रेम मात्र एभाइलेबल छ है। सो तपाईले चाहिँ यो चाहिँ टिभी सँगै फ्रीमा पाउनुहुन्छ। अरु अप्सन्स भने चाहिँ अहिलेको लागि छैन। सो हाम्रो सबै सेटअपहरु चाहिँ सकिसक्यो हैन। अब फर्स्टमा यो जुन स्यामसङको होम पेज हुन्छ त्यसलाई चाहिँ स्मार्ट हब भन्छ। अब यो चाहिँ सिमिलर टु हामीले पहिला रिभ्यू गरेको जुन स्यामसङको CU8000 थियो त्यो सिमिलर छ। तर अब यसको मेन अट्र्याक्सन भनेको आर्ट मोड हो नि त। सो फर्स्टमा चाहिँ आर्ट मोडहरु चेक गरौँ है। सो यहाँ आर्ट भन्ने डिफ्रेन्ट सेक्सन हुन्छ एउटा यसरी। अब यहाँ गयो भने चाहिँ डिफ्रेन्ट हामीले आर्टहरु देख्छौँ हैन, जुन चाहिँ हामीले यो डिस्प्ले गर्न सक्छौँ सबै। र यसमा चाहिँ पेड सब्सक्रिप्सन पनि हुन्छ कि। सो तपाईले चाहिँ कुनै आर्टहरुको लागि चाहिँ पे गर्नुपर्ने हुन्छ है। सो अब चाहिँ हामी आर्ट मोडमा जाउँ हैन। सो यो फर्स्टमा यो जुन भयो एउटा राखेर हेरौँ। अब यो ठ्याक्कै राख्ने बित्तिकै एकदम त्यो ठ्याक्कै म्याट फिनिस चाहिँ खतरा देखिन्छ नि, ठ्याक्कै पेन्टिङ नै हो जस्तो लाग्छ कि यो हेर्दाखेरि। अनि रिलेटेड आर्ट वर्क्सहरु यसरी। अनि अब यहाँ फेभरेट गर्न मिल्यो है। अर्को भनेको चाहिँ यहाँबाट स्क्रिन सेटिङ्समा गएर ब्राइटनेस एडजस्ट गर्ने हैन। अब यो ब्राइटनेस एडजस्ट गर्ने भइहाल्यो यहाँबाट। अहिलेलाई चाहिँ ब्राइट टेस्टमा जाउँ किन भन्दाखेरि यहाँ टन्नै
लाइटहरू हान्न छौँ हामीले कलर टोनहरू सिलेक्ट गर्न मिल्छ यो सब हाम्रो बाई डिफल्टमै राखिराखौँ सो यो चाहिँ अब फ्री कलेक्सनहरू छ यहाँ होइन अब फ्रीको सट्टा अर्को चाहिँ यो मेम्बरसिप हुन्छ नि अब मेम्बरसिप तिरेर चाहिँ यो आर्ट स्टोरमा यो यस्तो छ है मन्थली प्लान $4.99 सो मेम्बरसिप लिइसकेपछि अलिकति यो जुन हाम्रो प्रिमियम मास्टर्सहरू यहाँ भन्ने एउटा कलेक्सन हुन्छ यसरी जस्तै यो भ्यानगोहरू त्यसपछि यो बर्मिर मोने सो प्रिभ्यू चाहिँ हेर्न मिल्छ है तर अब यो चाहिँ एकैछिन मात्र हेर्न मिल्छ सो जो ठ्याक्क आर्ट बोर्डमा राख्दाखेरि चाहिँ हुन्छ नि दामी त्यो ठ्याक्कै पेन्टिङ नै हो जस्तो फिल हुन्छ कि स्ट्रोकहरू हेऱ्यो भने होइन लाइक त्यहाँ अगाडि गएर कोट्टाउन मिल्छ जस्तो फिल हुन्छ कि त्यो ठ्याक्कै आर्टै गरे जस्तो भनेर है त्यो चाहिँ दामी छ आर्ट बोर्डमा अर्को चाहिँ अब आर्ट बोर्डमा अप्सन्सहरू भनेको चाहिँ स्लिप अप्सन्स भनेर यहाँ सेलेक्ट गर्न मिल्छ है सो तपाईँको अब फ्रेम चाहिँ आफै अटोमेटिकली अफ कतिखेर गर्ने त भन्ने कुरा होइन अब यो आफ्टर 4 आवर्स यस्तो भन्ने छ किन भन्दाखेरि यो पावर बटन थिचेपछि चाहिँ आर्ट मोडमा जान्छ बाई डिफल्ट होइन टिभी अफ हुँदैन अनि अब त्यो हुन्छ नि आर्ट मोडमा गइसकेपछि कति पछि चाहिँ टिभी आफै बन्द हुने भनेर सेलेक्ट गर्नु मिल्छ है यहाँबाट चाहिँ यो अप्सन भयो अनि नाइट मोड भनेको चाहिँ लाइट डिटेक्ट गर्यो भने चाहिँ हुन्छ नि यसले चाहिँ अब आफै अफ अन हुने त्यो सेटिङ भयो लाइट डिटेक्ट गरेर अनि भर्खर यो आर्टिफेक्ट टर्न अफ टर्न अन गर्ने त्यसपछि अर्को भनेको चाहिँ अब यो यिनीहरू नै भयो यहाँनिर आर्ट मोडमा अप्सन चाहिँ यति नै हो अब चाहिँ हामी यसको मिडिया सेक्सनमा जाउँ अब चाहिँ हामी स्यामसङको जुन यो मेन हब पेज यसलाई अब स्मार्ट हब भन्छ स्यामसङको यो जुन मेन युआई टाइजन ओएसमा बेस्ड हो यो चाहिँ होइन स्यामसङको स्मार्ट टाइजन अब यो सेम हो स्यामसङ C8000 जसरी अब यहाँ बाहिर चाहिँ यो करोजलहरू छ जस्तै अब नेटफ्लिक्सको लागि इन्स्टेन्ट एक्सेस प्राइम भिडियो युट्युबको लागि चाहिँ इन्स्टेन्ट एक्सेस हुन्छ यहाँ है यो एप्समा गयो भने चाहिँ अब हामीले यहाँ के एपहरू अलरेडी सपोर्ट गर्छ स्यामसङको स्टोरमा होइन तिनीहरू पाउँछौँ अब एडिटर्स चोइसमा ट्विच युट्युब नेटफ्लिक्सहरू यो प्रिन्स्टल छ स्पोटिफाई पनि प्रिन्स्टल छ होइन अनि धेरै जस्तो सबै मेन स्ट्रिमिङ एप्सहरू चाहिँ सपोर्ट गर्छ यसले होइन नेटफ्लिक्स भइहाल्यो प्राइम भिडियो भयो अब यो टिभी हुन्छ नि ठ्याक्क लास्टै पातलो छ कि होइन अब यो इभन साइडबाट हेर्दाखेरि पनि थाहा नै हुँदैन होइन लाइक ठ्याक्कै त्यो भित्तामा चाहिँ हामीले फ्रेम नै हुन्छ नि फोटो फ्रेम झुन्डा जस्तै फिल हुन्छ प्लस अब यो ओभरअल नै हेऱ्यो भने पनि बेजल छैन नि त त्यो भित्रपट्टि अब यो फ्रेम बाहेक पुरै अल स्क्रिन हो त्यसले गर्दाखेरि चाहिँ एकदम इमर्सिभ फिल हुन्छ यसमा होइन अब यसको प्यानलको कुरा गर्ने भने चाहिँ यो चाहिँ हाम्रो 4K प्यानल हो अब 65 इन्च भइहाल्यो र HDR10+ सपोर्ट छ र यो चाहिँ QLED प्यानल हो होइन सो क्वान्टम डट टेक्नोलोजी युज गरेर आएको छ स्यामसङले यसमा अब यो भनेको चाहिँ जुन स्यामसङको नर्मल LED टिभी छ त्योभन्दा चाहिँ अझ एक स्टेप माथि हो झन् कलर्सहरू बेटर हुन्छ प्लस जुन कन्ट्रास्ट रेसियो चाहिँ त्यो नर्मल LED भन्दा चाहिँ बेटर हुन्छ है तर यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ स्टिल सिंगल ब्याकलाइट हो यो फ्रेम टिभी भएको भएर चाहिँ यसमा जुन हुन्छ नि डिमिङ जोन्सहरू चाहिँ त्यो दिएको छैन किनभने डिमिङ जोन्स दियो भने चाहिँ डिफ्रेन्ट लाइटिङ हुन्छ र यो आर्ट मोड युज गर्दाखेरि चाहिँ त्यति राम्रो हुँदैन भनेर चाहिँ यो सिंगल ब्याकलाइट जुन यसमा चाहिँ डिमिङ जोन्सहरू चाहिँ छैन है अब यो टिभीमा म्याट फिनिस दिएको छैन र यो खासमा चाहिँ आर्ट मोड राम्रो डिस्प्ले होस् भनेर चाहिँ म्याट फिनिसिङ दिएको त्यसले गर्दाखेरि चाहिँ रिफ्लेक्सन्सहरू भने लाइक हुन्छ नि एन्टी रिफ्लेक्सन्स यसको निकै राम्रो छ अब यहाँबाट हामीले पुरै लाइट्सहरू हानिरहेको छौँ होइन त्यही पनि त्यस्तो ग्लेयरहरू देखिन्न यो छैन अलिकति नोटिस हुन्छ यो ब्ल्याक्सहरू आउँदाखेरि नत्र चाहिँ एकदम दामी देखिन्छ अब यो म्याट फिनिस भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जस्तै कलर्सहरूमा चाहिँ अलि इफेक्ट पर्छ कि जस्तै म्याट फिनिस भएको भएर त्यति यो भाइब्रेन्सी देखिँदैन कि होइन अलिकति ग्लसी भएको भए चाहिँ त्यो देखिन्थ्यो तर अब हुन्छ नि अब त्यो सेक्रिफाइस भनौँ न तर जस म्याट फिनिसिङ अति दामी छ कलर्सहरू पनि निकै राम्रो छ यसको अब 1 मिलियन कलर सपोर्ट छ यसमा होइन सो त्यो भनेको राम्रै हो त्यसै गरी भिङ एङ्गल्सको कुरा गर्ने भने चाहिँ अब मैले यहाँबाट स्ट्रेट अन हेर्दाखेरि भने चाहिँ पर्फेक्ट देखिन्छ भने यो सिफ्ट भयो भने चाहिँ त्यति पर्फेक्ट भिङ एङ्गल हुँदैन है यसमा सो त्यो चाहिँ भयो अब यो टिममा चाहिँ हामीले HDR10+ को सपोर्ट पाउँछौँ होइन र अब HDR कन्टेन्टहरूको लागि चाहिँ अब डेफिनेटली रिभ्यूमा चाहिँ हामीले टेस्ट गर्नुपर्ने हुन्छ होइन कतिको राम्रो आउँछ HDR भर्सेस HDR भनेर त्यो चाहिँ हामी रिभ्यू होइन तर यसले HDR10+ सम्म चाहिँ सपोर्ट गर्छ होइन र नर्मली अब यो अति नै दामी नै छ होइन एकदम मजाको छ प्लस यो फ्रेम टिभी भएको भएर त्यो युनिक एक्सपिरियन्स चाहिँ पाइन्छ होइन कन्टेन्ट हेर्दाखेरि यसमा मोड्सहरू कुरा गरौँ सो पिक्चर मोडहरू चाहिँ के हुन्छ भन्दाखेरि अब यो चाहिँ हाम्रो HDR-मा भयो होइन सो फिल्म मेकर मोड डाइनामिकमा चाहिँ एकदमै कलर हुन्छ नि एकदम धेरै बढाइन्छ क्या सो कलर बुस्ट गरेको हुन्छ डाइनामिकमा यो चाहिँ हामीले पुरानो जुन रिभ्यू गरेको स्यामसङको त्यसमा पनि सेम हो अब यो स्ट्यान्डर्डमा अलिकति कलर चाहिँ हुन्छ नि टोन डाउन हुन्छ एकदम ट्रु कलर चाहिँ यो मुभी मोडमा पाइन्छ क्या लाइक यो मुभी मोडमा चाहिँ एकदम हुन्छ नि सटल खाली त्यो ट्रु कलर खाली पाउँछ अर्को भनेको फिल्म मेकर मोड आई थिङ्क यो फिल्महरू हेर्नको लागि यो चाहिँ स्पेसली जुन चाहिँ हुन्छ नि हामीले एमाजोन प्राइम अथवा नेटफ्लिक्सहरूमा फिल्म हेर्छौँ त्यसमा यो युज गर्दाखेरि चाहिँ सबभन्दा बेस्ट कलर अनुसार चाहिँ बेस्ट एक्सपिरियन्स हुन्छ फिल्म मेकर मोड सो त्यो भइहाल्यो अब अरू यसमा हाम्रो अब पिक्चर सेटअपहरू यो भइहाल्यो होइन अब यहाँबाट चाहिँ हामीले ब्राइटनेसहरू एडजस्ट गर्ने कन्ट्रास्टहरू एडजस्ट गर्ने यो भइहाल्यो साउन्ड पनि हामीले अड्याप्टिभमा हाल्नु मिल्छ यो एम्प्लिफाई अनि त्यसपछि अर्को अड्याप्टिभ साउन्ड भन्ने हुन्छ अब यो इन्टेलिजेन्ट मोड भनेको चाहिँ यो हुन्छ नि लाइक इन्भाइरोमेन्ट अनुसार चाहिँ यसले जुन कलर्सहरू ब्राइटनेसहरू चाहिँ एडजस्ट गर्छ त्यो भइहाल्यो अब चाहिँ यसको साउन्ड चेकअप गरौँ भने त अब भोल्युम हेऱ्यौँ भने त्यसको फर्स्टमा चाहिँ हामी 50%बाट स्टार्ट गर्छौँ ओके सो 50%मा पनि जस लाउड इनफ नै छ भनौँ न जस मजाले सुनिन्छ त्यो हल्का बेस पनि आइरहेछ होइन र फ्रेम टिभीको लागि चाहिँ हुन्छ नि लाइक राम्रो हो कि एकदम पातलो छ नि त सो स्पिकरहरू पनि सानो राख्नुपर्छ यसमा तर स्पिकर चाहिँ लाइक राम्रै सुनिरह है लाइक फ्रेम टिभीको लागि चाहिँ राम्रै हो
Alright, so 100% राख्दाखेरि चाहिँ त्यो अलिकति हुन्छ नि माथि एकदम च्यातेको जस्तो साउन्ड चाहिँ सुनिन्छ हैन अलिकति इरिटेटिङ धेरै बेरसम्म 100% सुन्न सकिन्न अब जस ओभरअल साउन्ड चाहिँ राम्रै छ यसको यो फ्रेम टिभीको लागि चाहिँ अलराइट सो यो थियो स्यामसङको फ्रेम टिभी हैन र फर्स्टमा इम्प्रेसिभ कुरा भनेको चाहिँ ठ्याक्कै यो चाहिँ वालमा आर्ट नै झुन्डे जस्तो नै हुन्छ कि ठ्याक्कै फ्रेम हुन्छ नि र आर्ट मोड चाहिँ बेस्ट आर्ट मोड नै होइन कुनै टिभीमा चाहिँ अति दामी देखिन्छ यो आर्ट मोडमा हाल्दाखेरि लाइक पेन्टिङै फिल हुन्छ कि अगाडिबाट झन् अलिक टाढा बसेर हेऱ्यो भने त ठ्याक्कै त्यो सेम टु सेम पेन्टिङ जस्तै नै लाग्छ यो होइन र स्लिम छ त्यसै गरी अब पिक्चर क्वालिटी पनि राम्रै छ सोफार जुन नर्मल हामी केबल च्यानल्सहरू अथवा नर्मल भिडियोजहरू हेर्छौँ होइन अब एचडिआरमा कस्तो छ भनेर चाहिँ त्यो चाहिँ अब हामी फुल टेस्ट फुल रिभ्यूमै भन्छौँ होइन एचडिआर कतिको राम्रो छ यसको भनेर QLED भइहाल्यो र साउन्ड भोल्युम पनि सोफार गुड इनफ लाग्यो मलाई किनभने फ्रेम टिभी भएपछि निकै पातलो छ होइन अब हुन्छ नि त्यो अनुसार स्पिकर पनि गुड इनफ दिएको छ भनौँ न अब टेस्टहरू गर्नु बाँकी चाहिँ स्पेसली एचडिआरमा टेस्टिङ कस्तो हुन्छ प्लस गेमिङ पनि हामी गरेर हेर्छौँ होइन सो त्यसको लागि चाहिँ डु वेट फर द फुल रिभ्यू र यो भिडियो चाहिँ यति नै